सो नमस्कार सर. नमस्कार. हजुरको नाम र ठेगाना बताइदिनुहोस् न. मेरो खोटाङ जिल्ला बारापोखरी गाउँपालिका वडा नम्बर 2 सुन्तले. ओके. सो हजुरलाई चाहिँ के समस्या थियो होला? मेरो लिभर सम्बन्धी समस्या थियो. हजुर. अनि यसको लागि के गर्नुभयो? हजुरले कति वर्षसम्म के ट्रिटमेन्ट गर्नुभयो होला? मैले 3-4 वर्ष अगाडि भोपा त्यहाँबाट काठमाडौँ धेरैपटक चाहिँ धाएँ. धेरैपटक चाहिँ त्यो सबैभन्दा राम्रो चाहिँ डक्टर सुधांशु केसी भनेको वीर हस्पिटलको चाहिँ हजुर उहाँसँग चाहिँ जचाएँ. उहाँसँगबाट चाहिँ औषधि खाएँ. त्यहाँबाट पनि चाहिँ फेरि 1 वर्ष पछाडि मलाई त्यतिकै चाहिँ बल्झिरह्यो. त्यतिकै चाहिँ फेरि चाहिँ समस्या आयो. हजुर. अनि मैले चाहिँ उहाँले प्राइभेट नर्बी हस्पिटल काठमाडौँको सबैभन्दा चाहिँ महँगो हस्पिटल हजुर हजुर त्यहाँ पनि चाहिँ मैले 10-15 हजार त त्यो चेकअपमा मात्रै हजुर लाग्ने रहेछ. त्यो पनि चाहिँ चेकअप गराएर सबै चाहिँ मेरो होल बडी चेक गरेर चाहिँ मैले फेरि त्यही लिभरकै समस्या आयो. अनि उहाँले चाहिँ अब औषधि दिएर पठाउनु भयो. फेरि 2-3 वर्ष औषधि त खाँदै गएँ. फेरि चाहिँ त्यतिकै समस्या चाहिँ बढ्दै भयो. हजुर. तर अब त्यो समस्या कहिले पनि हटेन. मलाई चाहिँ डाइजेस्ट नहुने, अब खाना नपच्ने, अनि पिचिक पिचिक चाहिँ दिसा हुने, दिसा लगातार चाहिँ पातलो भइराख्ने, अनि चाहिँ लेउ जस्तो पनि दिसा कालो पनि चाहिँ जान थाल्यो. ओके. त्यो अवस्थामा पनि चाहिँ मैले अब औषधि चाहिँ खाँदै गरेँ खाँदै गरेँ तर ठिक भइरहेको थिएन. हजुर. वाइदव्य मैले चाहिँ यो त्यस पछाडि हजुर यो 2-3 महिना मात्रै चाहिँ अहिले अगाडि चाहिँ हाम्रो बारापोखरी गाउँपालिकाकै चन्द्रशेखर तिमी सेना का श्रीमती र चाहिँ चन्द्रशेखर आफै दुईजना नै चाहिँ क्यान्सरको समस्या भएर चाहिँ हस्पिटल भक्तपुरमा चाहिँ उपचारको लागि चाहिँ गइरहेको अवस्थामा उहाँहरू चाहिँ यो प्रोडक्टको लागि चाहिँ सरिता राईसँग चाहिँ सम्पर्क भएछ. अनि चन्द्रशेखर तिमसिनाले चाहिँ आएर गाउँमा हामीलाई पनि चाहिँ यो विषयमा यो प्रोडक्टको विषयमा ओरियन्सको विषयमा भन्दाखेरि अनि मैलाई पनि चासो लाग्यो. त्यस्तो डेन्जर चाहिँ बिरामहरू निको हुन्छ भने म पनि चाहिँ मेरो लिभरको समस्या छ म पनि यो औषधि युज गर्छु भनेर चाहिँ उहाँहरू मार्फत सरिता राई र चाहिँ चन्द्रशेखर तिमसिना मार्फत मैले यो युज गरेँ. यो 4-5 चाहिँ मैले चाहिँ औषधि युज गरेँ अथवा यो प्रोडक्ट युज गरेँ. हजुर. त्यो युज गर्न थालेपछि मलाई महिना दिनमै मलाई चाहिँ अब धेरै परिवर्तन चाहिँ आयो. धेरै परिवर्तन आयो. त्यहाँबाट चाहिँ अर्को महिना लगातार खाँदै गएँ. अहिले चाहिँ एकदम तन्दुरुस्त जस्तो चाहिँ एकदम एनर्जी बढ्ने मेरो चाहिँ अब एकदम मुड खराब चाहिँ हरदम भइराख्ने एकरो जस्तो चाहिँ हुने पैसा बोल्न मन नलाग्ने यसरी धेरै मान्छेहरू भएठामा पनि चाहिँ बोल्न ओर्न मन नपराउने चाहिँ अवस्था भइसकेको मान्छे अहिले चाहिँ अब आनन्द धेरै मान्छेहरूसँग घुलमेल गर्न धेरै मान्छेसँग बोल्न ओर्न हिँड्न डुल्न र खाना पनि चाहिँ पुरै डाइजेस्ट भइरहेको छ. दिशा पनि चाहिँ ठिक टाइममा बिहान जान्छ हजुर र अहिले चाहिँ एकदम राम्रो भइरहेको अवस्था छ. हजुरले खाँदै गरेको प्रडक्ट यो टेबलमा देखिराख्नु भएको सबै खाँदै हुनुहुन्छ होइन? ओके. सो भनेपछि तपाईँले त्यो ट्रिटमेन्टको लागि यो ओरियन्सभन्दा अगाडि कति जस्तो खर्च गर्नुभएको थियो होला हस्पिटल डक्टर गरेर? समथिङ लाख रुपियाँभन्दा माथि चाहिँ खर्च गरिसकेको थिएँ होला चाहिँ चेकअप गर्दै र चाहिँ औषधि खाँदाखेरि. ओके. र पनि निको भएको थिएन? र पनि निको भएको थिएन र चाहिँ बाँचुन्जेल खाइराख्नुपर्छ भनेर डक्टरहरूले भनिराख्नु. ओके. भनेपछि बाँचुन्जेल खाँदा त धेरै पैसा लाग्थ्यो. लाग्थ्यो. यो सम्भावना पनि थिएन है? सम्भावना चाहिँ एकदम कम थियो. सो भनेपछि अब यो सम्पूर्ण अरू मानिसहरू पनि तपाईँ जस्तै अब लिभर किडनी मुटुका रोगीहरू छन् होइन र डायबिटिस लगायत अन्य थुप्रै क्रोनिक रोगहरू छन् उहाँहरूको लागि यो प्रडक्टको बारेमा र तपाईँले अब के खाने सल्लाह दिनुहुन्छ या के भन्नुहुन्छ यसको लागि? उहाँहरूको लागि पनि जस्तै म जस्तै बिमारीहरू जति पनि हुनुहुन्छ र अन्य बिमार किडनीको मुटुको डायबेटिक जस्ता चाहिँ विभिन्न चाहिँ रोगहरूको जुन लागेर बस्नुभएको चाहिँ महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो प्रोडक्ट खाएर एकदम परिपक्वका साथ जसरी मलाई चाहिँ म आफ्नो आत्मनिर्भरका साथ ढुक्कका साथ चाहिँ निको भएँ अथवा चाहिँ राम्रो भयो अहिले चाहिँ एकदम मलाई चाहिँ जोस जाँगर चाहिँ बढाएको छ त्यस्तै चाहिँ उहाँहरूलाई पनि हुनेछ र हुन्छ भन्ने ग्यारेन्टीका साथ चाहिँ भन्छु र यो प्रोडक्ट खानको लागि म आग्रह गर्छु र यो निश्चितै रूपमा यो प्रोडक्ट खानुभयो भने उहाँहरू पक्कै पनि चाहिँ राम्रो चाहिँ हुन्छ भनेर चाहिँ म उहाँहरूलाई चाहिँ सल्लाह दिन्छु र चाहिँ यो औषधि खानको लागि यो प्रोडक्ट खानको लागि चाहिँ म अनुरोध गर्छु. हस् धन्यवाद. थ्याङ्क यू तपाईँको बहुमूल्य यो भनाइ राखिदिनु भएकोमा र तपाईँको यो भनाइले सारा विश्वको मानिसहरूलाई स्वास्थ्य लाभ मिलोस् भन्न चाहन्छु. हस् थ्याङ्क यू. हस् नमस्कार. धन्यवाद.